साथीहरू, आज म तपाईहरुलाई MCB र मेस स्विचको कनेक्सन गर्ने तरिका यो भिडियोमा सिकाउन गइराखेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, आधै बिचमा छोडेर नजानु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। पहिला 4 अंगुल जतिको लम्बाई तारहरु काट्नुस्, कतिवटा लाग्छ त्यही अनुसार। अनि यसरी बटारेर तार दुईटामा जोडेर तलपट्टिको भागतिर यो चाहिँ नि जोड्नुस्। MCB को तलपट्टिबाट लाइनको रुल के हो भनेदेखि तलदेखि माथि जान्छ। त्यसैले यो MCB मा तलबाट जोडिएर माथि भएर आउटपुट हुन्छ। अनि तार हालेर एकदम राम्रोसँग कस्दिनुस्। अनि स्पार्किङ गर्दैन, लुज हुनु हुँदैन। लुज भयो भने समस्या गर्छ। अब म मेस स्विच जोड्न गइराखेको छु। हेर्नुस्, अब एन न्युट्रन जोड्नुस्, एल मा फेज जोड्नुस्। यसमा चाहिँ रुल भन्दा फरक छ, किनभने यो माथिबाट तल आउँछ। तर पहिलाको पुरानो मेस स्विचहरुमा तलदेखि माथि जान्थ्यो भने यसमा माथिदेखि तल छ। जसरी मैले देखाए ड्र बनाएर त्यसरी तपाईले जोड्न सक्नुहुन्छ। यो चाहिँ नि फेज हो। अब फेज एउटामा यसो गाँसेर MCB मा जोड्ने। मेरो च्यानलमा तपाईहरु पंखा, मोटर, राइस कुकर, आइरन, ग्यालेन्डर जस्ता मर्मत गर्ने तरिकाहरू सिक्न पाउनुहुनेछ। साथै ग्यास चुलो पनि मर्मत गर्ने भिडियोहरू पाउनुहुनेछ। यसैले मेरो च्यानल यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, ताकि सबभन्दा पहिले तपाईले मेरो भिडियो हेर्न पाउनुहुनेछ। यहाँ चाहिँ 4 वटा MCB राखेको छ। कुनै कुनै MCB मा दुईटा एउटैमा गाँसेर छुट्टै MCB बनाएको हुन्छ। यसमा चाहिँ नि कोठा कोठाको मात्रै 4 कोठाको मैले बनाएको छु। चार कोठाको वायरिङ हो यो। यदि तपाईलाई राम्रो लाग्छ भने आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला। सब्स्क्राइबरको पनि खाँचो छ। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब पनि गरिदिनु होला, किनभने मेरोमा थोरै सब्स्क्राइबर छन्। न्युटन चाहिँ नि माथि एउटा न्युटन सेट गर्ने स्क्रु भर दिएको हुन्छ, त्यही गरेर यसलाई सेट गर्ने हो। कुनै कुनैमा दिदैन, त्यो नदिएको खण्डमा माथि कनेक्सन हुन्छ। एउटा मैले कनेक्सन बोर्ड बनाएको छु, जक्सन। त्यो ठाउँमा जोडेर पनि गर्न सकिन्छ। कुनैमा हुन्छ, कुनैमा हुँदैन। यो फलाममा भएको स्टिल वालामा हुन्छ। अनि यसमा चाहिँ नि मैले अब जोड्दै छु। तपाईहरुले पनि यसरी जोड्न सक्नुहुनेछ। यो न्युटन हो,
प्लास्टिकमा सजिलो हुन्छ गर्न। यो फलाममा चाहिँ अलि नमिल्ने रहेछ। ठुलो बक्सा भयो भने सजिलो हुन्छ। यो चाहिँ 4 MCB को बक्सा हो, त्यसले गर्दाखेरि अलिक गाह्रो भइरहेछ। यदि तपाईले बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि MCB लगाउँदाखेरि तलबाट पुश गरेर मिलाएर पुश गर्नु भएन, त्यो बस्छ। कुनै कुनैमा चाहिँ माथिबाट माथिको पिन तानेर दबाउने हुन्छ भने यो चाहिँ तलबाट पुश गऱ्यो भने त्यो आफै बस्न जान्छ। हेर्नुस् बसेको छ। यहाँ कलरफुल छ, एउटै कलरको छैन किन यो फेज हो। पहेँलो नीलोहरू, न्युट्रल पनि नीलै छ। यसै प्लासले कैँचीले छिन्न सक्नुहुन्छ, तर म यहाँ कैँची युज गर्दैछु। अनि 4 कोठाको 4 MCB मा जोड दिनुपर्छ। मैले चाहिँ नि यहाँ 5 वटा तारहरू जोड्न गइराखेको छु, किन एउटा 3टा कोठा 4 वटा कोठाको भयो, एउटा चाहिँ नि गल्लीको भयो, गर्दा 5 वटा तारहरू यहाँ निकालेको छु। अनि एउटामा 2टा गाँस दिन्छु तार मैले। माथि जुनसुकै MCB तपाईँ जोड्न सक्नुहुन्छ, अथवा 1 नम्बर 2 नम्बर गरेर कोठा छुट्याएर पनि तपाईँ गर्न सक्नुहुन्छ, तर मैले यहाँ छुट्याएको छैन। जुनसुकै जोड्दा पनि भयो। अब यहाँ पनि 2टा तार दिएको छ यो MCB बक्समा। अनि यो 2टा तार एउटा न्युट्रल माथि जोडिदिनुहोस्, एउटा तल जोडिदिनुहोस्। MCB मा जोडिदिनुपर्छ, तलपट्टि MCB मा, माथि चाहिने जहाँ न्युट्रल जोडिएको छ त्यो ठाउँमा जोडिदिनुपर्छ। हेर्नुहोस् मैले जोडिसकेको छु, मैले देखाएन। तपाईले यहाँ गर्नुहोस्, यता गर्नुहोस् भनेर मैले देखाएको छु। यसलाई हातले दबाएर खोल्नुपर्छ। अनि यो नखोलेको कारणले मैले अब यसलाई टेस्टरको मद्दतले खोल्ने छु। हेर्नुस् कसरी खोल्न सकिन्छ। त्यसरी छिराउनुस् र हेर्नुस् निस्क्यो। यसरी तपाईले खोल्न सक्नुहुन्छ। यसलाई कसैले मेन स्विच, कसैले डीपी स्विच भन्छ, तर यो एउटै हो। डीपी स्विच मेन स्विच एउटै हो। यो 3 दिनको डीपी स्विच हो। यसलाई मिलाएर सिधा गरेर
स्क्रु लगाइदिनुपर्छ। अब म स्क्रु लगाउन जाँदैछु। हेर्नुहोस् मैले स्क्रु लगाइसकेँ। अनि कभर पनि लाउनुहोस् लेखेको तलपट्टि गरेर बसेको छैन भने पेचकसको मद्दतले हल्का माथिबाट प्रेस गर्नुहोस्, त्यो बस्न आउँछ। हेर्नुहोस् मैले चाहिँ नि अब MCB र मेन स्विचको कनेक्सन गरिसक्यो। हेर्नुहोस् लाइन पनि दिइसक्यो, लाइन आइसक्यो। हेर्नुहोस् कट अफ भइरहेछ। साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला र मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।